नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। 9 राष्ट्रिय खेलकुदको पोखरा रङ्गशालामा भव्य समारोहका बीच उद्घाटन। 404 स्वर्ण पदकका लागि 6000 खेलाडी प्रतिस्पर्धामा। निर्वाचन आयोगद्वारा कल सेन्टरको शुभारम्भ। आयोगको संवैधानिक र कानुनी अधिकारमा नियन्त्रण गर्ने कुरा स्वीकार्य नहुने चेतावनी। स्वीकार गर्दैनौं। नेपाली कांग्रेसको चुनावी घोषणा पत्र तयार। संसद विघटन र ओली सरकारका गतिविधि मुख्य चुनावी एजेन्डा जितेपछि गर्ने कामको विवरण उल्लेख। विदेशी लगानीको न्यूनतम सीमा 2 करोड तोक्ने सरकारको निर्णय। गाडी, मोबाइल, मदिरा आयातको प्रतिबन्ध मङ्सिर मसान्तसम्म लम्बियो। सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ मार्ग आजदेखि खन्न सुरु। 2 वर्षभित्र काम सक्ने आयोजनाको तयारी। र लुम्बिनीलाई हराउँदै पुलिस क्लब महिला क्रिकेटको फाइनलमा 5 स्वर्ण सहित फेन्सिङमा आर्मी बन्यो च्याम्पियन। अब खबरको सिलसिला प्रारम्भ गरौं 9 राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्गबाट। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता औपचारिक रूपमा सुरु भएको छ। शुक्रबार पोखरा रङ्गशालामा आयोजित विशेष समारोहका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले 9 राष्ट्रिय खेलकुदको उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा प्रतियोगितामा सहभागी टिमहरूले मार्च पास गरेका थिए भने सांस्कृतिक झाँकी पनि प्रस्तुत गरिएको थियो। कोभिड महामारी लगायत विविध कारणले 4 वर्षपछि राष्ट्रिय खेलकुद आयोजना गरिएको हो। 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा 11 टिमका 6157 खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्, जसमा 404 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भइरहेको छ। यसपटक विभागीय टोली नेपाल पुलिस, नेपाल एपीएफ र नेपाल आर्मी सहित 7 प्रदेशका 7 टिम र एनआरएनए गरी 11 टिमका खेलाडीले सहभागिता जनाएका छन्। प्रतियोगितामा 36 खेलका 404 इभेन्ट्समा खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। निर्वाचन आयोगले ऐन कानुन अनुसार नै आचार संहिता अनुगमनको लागि छुट्टै संयन्त्र बनाएको दाबी गरेको छ। शुक्रबार कल सेन्टरको शुभारम्भ गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले ऐन कानुन अनुसार नै आचार संहिता अनुगमनको लागि छुट्टै संयन्त्र बनाएको दाबी गरेका हुन्। आयोगले बनाएको अनुगमन संयन्त्रमाथि विभिन्न प्रकारका टीका टिप्पणी भइरहेको भन्दै उनले कसैले रोइलो गर्दैमा आयोगको संवैधानिक र कानुनी अधिकारमा नियन्त्रण गर्ने कुरालाई स्वीकार नगर्ने पनि स्पष्ट पारे। अलिकति आयोगलाई हुच्याउने, आयोगको मर्यादामा पनि आँच पुर्याउन खोज्ने र निर्वाचनको स्वच्छतालाई पनि खलबल्याउने ढङ्गका कहीँ कतै अभिव्यक्ति भइरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामी कसैले कुनै पनि किसिमको रोइलो हाल्दैमा हाम्रो संवैधानिक र कानुनी अधिकारमा नियन्त्रण गर्ने कुरालाई स्वीकार गर्दैनौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले मर्यादित संस्थाहरूबाट नै आयोगलाई लान्छाना लगाउने काम हुनु गम्भीर विषय भएको भन्दै आयोगलाई साना विषयमा अल्झाएर कतै निर्वाचनको स्वच्छता भङ्ग गर्न सकिन्छ कि भन्ने दुस्साहस कसैले राखेको छ भने त्यो दिवा सपना मात्र हुने बताए। मतदाता शिक्षा तथा निर्वाचनसँग सम्बन्धित सरोकारवालाका प्रश्न तथा जिज्ञासाली सम्बोधन गर्न कल सेन्टरको स्थापना गरिएको आयोगले जनाएको छ। हकलाई साँच्चै नै प्रभावकारी ढङ्गले प्रवाह गर्नको निम्ति आज हामी यी दुईटा कुराहरू हामी कल सेन्टर र ई बुलेटिन मार्फत सूचनाको हकको भरपूर उपयोग गर्ने वातावरण तयार गर्न अगाडि बढिराखेका छौँ। कल सेन्टर 24 घण्टा नै सञ्चालनमा रहनेछ। कल सेन्टरबाट सेवा लिनको लागि निःशुल्क 1102 टोल फ्री नम्बरको पनि व्यवस्था गरिएको छ। निर्वाचनका मत सर्वेक्षणमा रोक सम्बन्धी आचार संहिताको विषय विवादित बनेको छ।
आचार संहिताले व्यक्तिको मौलिक हक समेत कुण्ठित गरेको भन्दै टीका टिप्पणी हुन थालेको छ। निर्वाचन आचार संहिताको दफा 4 को थमा निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने वा अवरोध गर्ने गरी विचार राख्न, प्रचार प्रसार गर्न वा अरूले प्रकाशन गरेका सामग्री शेयर गर्न समेत नहुने व्यवस्था रहेको छ। विगतका निर्वाचनमा आचार संहिता लागू गरिएको समयमा पनि सामाजिक सञ्जाल लगायतका माध्यम मार्फत चुनावमा उठेका उम्मेद्वारहरूलाई जितको आकलन गर्ने गरिन्थ्यो। तर यस पटकको निर्वाचनमा भने कुनै पनि उम्मेद्वारको जित निश्चित भन्दै सामाजिक सञ्जाल वा कुनै पनि माध्यमबाट कसैले पनि मत सर्वेक्षण अर्थात् प्रचार प्रसार गरे कारबाही हुने भएको छ। निर्वाचन आयोगले भने चुनावलाई स्वच्छ र मर्यादित बनाउन यस्तो व्यवस्था गरिएको बताएको छ। मतदान सम्पन्न नभएसम्मको लागि कुनै पनि नाममा यो दलको यो उम्मेदवार अथवा यो दल यसले समानुपातिकमा यति भोट ल्याउँछ, यसले यति गर्छ आदि इत्यादिका भनेर कुनै पनि किसिमको घोषणा गर्न अथवा निष्कर्ष निकाल्न नपाउने व्यवस्था गरिएको छ। आयोगले अनुगमनका सम्बन्धमा केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्लामा मुख्य निर्वाचन अधिकृतको संयोजकत्व र प्रमुख जिल्ला अधिकारीको सह संयोजकत्वमा गर्ने अनुगमन समिति र सबै पालिकामा जुन जुन ठाउँमा चुनाव हुन्छ त्यहाँ सबै ठाउँमा अनुगमन अधिकारीहरू खटाएको छ। साथै सामाजिक सञ्जालमा अधिकार दुरुपयोग गरेर दुष्प्रचार, मिथ्या सूचना प्रवाह गरेमा त्यसको अनुसन्धानका लागि आयोगले विज्ञ सहितको टोली समेत बनाएको छ। सामाजिक सञ्जालबाट आचार संहिताको उल्लङ्घन भएका घटनाको सन्दर्भमा कर्मचारी लगायत सार्वजनिक निकायमा काम गर्ने कर्मचारीहरूलाई कारबाही गर्नको निम्ति तत्त निकायका प्रमुखहरूलाई हामीले जिम्मेवारी दिएका छौँ। यस पटकको निर्वाचनमा विगतका निर्वाचन भन्दा अलि कडाइका साथ अनुगमन गर्ने आयोगको दाबी छ। आयोगले उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता भएको मितिदेखि मतदान सम्पन्न नभएसम्म उम्मेद्वार वा राजनीतिक दलहरूको मत परिणामका सम्बन्धमा कुनै मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा र प्रकाशन नगर्न आग्रह गरेको छ। कांग्रेसको चुनावी घोषणापत्र संशोधनसहित कार्य सम्पादन समितिबाट पारित भएको छ। शुक्रबार बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा घोषणापत्र तयारी समितिका संयोजक महामन्त्री विश्वप्रकाश शर्माले घोषणापत्रको मस्यौदा प्रस्तुत गरेका थिए। बैठकले प्रारम्भिक मस्यौदालाई प्राप्त सुझावहरू समावेश गर्ने गरी पारित गरेको कांग्रेसका सहप्रवक्ता जीवन परियारले बताए। घोषणापत्रमा 48 सालदेखि अहिलेसम्मका कांग्रेस नेतृत्वको सरकारले गरेका कामहरूका बारेमा र कांग्रेसले विजय हासिल गरेपछि गर्ने कामको विवरण उल्लेख गरिएको छ। घोषणापत्रमा पटक पटक संसद विघटन र संसदीय व्यवस्था नै मास्ने गरी ओली सरकारले गरेका गतिविधिलाई मुख्य चुनावी मुद्दा बनाएको सहमहामन्त्री जीवन परियारले बताए। संविधानको व्यवस्था अनुसार 5 वर्षका निमित्त हाम्रो सरकार अगाडि बढ्छ भन्ने कुरा पनि हाम्रो घोषणापत्र मार्फतै हामी जनताको बीच सार्वजनिक गर्नेछौँ। किनभने केपी शर्मा ओली कति वर्षका लागि उहाँ मङ्सिर 4 को निर्वाचनमा भाग लिँदै हुनुहुन्छ। आगामी 5 वर्षका निमित्त हामीले यो चाहिँ आगामी मङ्सिर 4 को निर्वाचनमा हामी भाग लिँदैछौँ भन्ने कुरा हामी जनताको बीचमा हामी भन्न चाहन्छौँ। त्यस्तै घोषणापत्र प्रारम्भिक मस्यौदा उपसमितिका डाक्टर सोडिम वाग्लेले घोषणापत्र मुख्यतः लोकतान्त्रिक प्रणालीभित्र समुन्नत नेपालको विषय, आर्थिक अवस्था, समन्यायिक समाज र सांस्कृतिक विकासको एजेन्डामा केन्द्रित रहने बताए। घोषणापत्रको पहिलो खण्डमा राजनीतिक मुद्दाबारे धारणा रहेको छ। त्यस्तै दोस्रो खण्डमा 5 वर्षको मार्गचित्र समुन्नत नेपाल कसरी बनाउने भन्ने एजेन्डा समावेश गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कांग्रेसले अर्थविद सोडिम वाग्लेलाई टिकट नदिएको प्रति असन्तुष्टि जनाएका छन्। आज काठमाडौँमा एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट्स एकानले गरेको अन्तर्क्रियामा उनले नेपाली कांग्रेसप्रति कटाक्ष गर्दै देशकै ठूलो भन्ने दाबी गर्ने कांग्रेसले विद्वान व्यक्तित्वहरूलाई निर्वाचन लड्नबाट वञ्चित गराएर देश विकास हुन नसक्ने बताएका हुन्। नेता भट्टराईले विज्ञहरूलाई देशभन्दा बाहिर पठाएर मुलुकभित्र गरिब निमुखा मात्रै बस्ने हो भने दिगो आर्थिक विकास गर्न समस्या हुने औल्याए। मलाई त मैले अब गर्नु पनि छैन, मैले पनि जीवनमा आर्जन गरेको भनेको
तपाईहरुको माया मात्रै हो। मैले जति सकेँ गरेँ र म अब जुन बिन्दुमा पुगेको छु यही ढङ्गले यसरी नै दोहोरो कर्म हामी गर्ने, आफूतिर नहेर्ने, उपदेश दिने, ठुला ठुला कुरा गर्ने अनि अन्त्यमा देश छोडेर अन्त्यकै गएर बस्ने। नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले योजना र भिजन भएका युवाहरू राजनीतिमा आउनुपर्ने बताए। नयाँ मान्छेहरूलाई राजनीतिमा केही गर्छु भन्ने जोस भएका मान्छेहरूलाई आज चाहिँ नि एउटा जोस र जाँगरका साथ स्टेक भएको यो कन्ट्रीमा अझ 50 वर्षको आफ्नो जीवन बाँकी भएका यो युवा पंक्तिलाई चाहिँ नि हामीले छेक्न खोज्दाखेरि, सही ठाउँ दिन नखोज्दाखेरि इनफ इज इनफदेखि लिएर लौरोदेखि लिएर अनेक प्रकारका आन्दोलनहरू चल्छ। उद्योगपति चौधरीले मुलुकको दिगो विकास अगाडि बढाउनको लागि पैसा शक्ति केन्द्र प्रयोग गर्न कमी नहुँदा समेत युवाहरूको समस्या परिपूर्तिको लागि आफू राजनीतिमा लागेको पनि उल्लेख गरे। उनले नेपालमा धेरै राजनीतिक परिवर्तन भए पनि देशको अवस्था नबदलिएको बताए। यसैबीच हामीले दलहरू प्रचार प्रसारमा लागेसँगै चुनावमा के अपेक्षा गर्नुभएको छ भनेर बागलुङका सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छ। एकदम युवा जुझारु आओस् भन्ने एउटा चाहिँ कामना हो हाम्रो, तर पनि सबै युवा मात्रै भएर पनि हुँदो रहेछ। यो समग्रमा मिलेर सबै दलको प्रतिनिधित्व हुने र सक्षम मान्छे माथि गयो भने र यो देशलाई संविधानको ट्र्याकमा चाहिँ ल्याउन अहिले आवश्यक भएको हुनाले अहिलेको मेरो विचारमा यो गठबन्धन नै एकदम ठिक होला, उपयुक्त होला जस्तो लागेको छ। हिन्दू धर्मलाई कायम गर्नुपर्छ, देशको लागि चाहिँ एउटा नयाँ खालको यो सिस्टम र एउटा संरचना सुशासन र कायम गर्नुपर्छ भन्ने खालको नेतृत्व आउनुपर्छ जस्तो लाग्छ। गठबन्धनले एउटा किसिमको नयाँ उत्साहको ल्याएको छ, ल्याउन थियो। त्यही पनि गठबन्धनमा नयाँ युवाहरूको प्रवेश कमै छ, जम्मै पुरानाहरूले ठाउँ गरेको छ। त्यसले गर्दाखेरि अब जनताको भोट कहाँ जान्छ भन्ने कुरामा साह्रै अनुकूल स्थिति देखिन्छ अहिले। देशलाई चाहिँ एउटा परिवर्तनको भावना अनुसार आफूले पनि केही किसिमको सोचाइअनुसार केही गर्छु र केही गराएर देखाउँछु भन्ने व्यक्तिहरूको नै अहिले आवश्यक छ। हाम्रालाई भन्दा राम्रालाई भोट हाल्नको लागि योग्य सक्षम युवाहरूलाई भोट हाल्नको लागि म व्यक्तिगत रूपमा सबैमा आह्वान गर्न चाहन्छु। जनतालाई जनताको चाहिँ खास गरिकन आफ्नो चाहिँ दैनिक बाटोघाटो अथवा अन्य विकासका चाहिँ कामहरूको निम्ति उसले चाहिँ जाने बुझेको त्यस्तो क्षमता भएको व्यक्ति चाहिँ यो आगामी निर्वाचनमा हामी बागलुङवासीले अथवा नेपाली नागरिकले रोज्दाखेरि राम्रो होला जस्तो मलाई लाग्छ। परिवर्तनको लागि नयाँ पुस्तालाई भोट हाल्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। यसपालिको चुनावमा चाहिँ नयाँ पुस्तालाई भोट गर्ने मनसायमा छौँ हामी। सरकारले विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको छ। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको जानकारी दिएका हुन्। त्यस्तै सरकारले जीप, कार, भ्यान लगायत सवारी साधन 150 सीसी भन्दा माथिका मोटरसाइकल, 300 अमेरिकी डलर भन्दा माथिका स्मार्टफोन र तयारी मदिरामा लगाएको प्रतिबन्ध पनि मङ्सिर मसान्तसम्म निरन्तरता दिने निर्णय गरेको छ। 2079 साल असोज 28 गतेसम्म पूर्ण प्रतिबन्ध लगाइएका विभिन्न 4 प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 साल मङ्सिर मसान्तसम्म निरन्तरता दिने। सरकारले कर्णाली प्रदेशका जुम्ला, हुम्ला, मुगु र
कालीकोट जिल्लाका विपद प्रभावित स्थानीय तहका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सरकारले बुढी गण्डकी जलविद्युत आयोजनाको वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइको म्याद 1 वर्ष थप्ने, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2080 साल असार मसान्तसम्म थप गर्ने निर्णय पनि गरेको छ। बैठकले सहायक रथी विजय थापाको पदावधि थप गर्ने, महासेनानी राजेन्द्र प्रसाद सुनुवारलाई अवकाश हुने मिति भन्दा 1 महिना अघिदेखि लागू हुने गरी सोही सेवाको सहायक रथी दर्जामा विशेष बढुवा गर्ने निर्णय पनि गरेको छ। मध्य प्रदेशमा नेपाली कांग्रेसको तर्फबाट मन्त्री बनेका 3 जना बर्खास्त भएका छन्। मुख्यमन्त्री लालबाबु राउतले आज 3 जनालाई बर्खास्त गरेका हुन्। कांग्रेसबाट मधेस सरकारमा भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा र महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह बर्खास्त भएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय मन्त्री परिषदबाट जसपाका मन्त्रीलाई बर्खास्त गरेपछि राउतले पनि मधेस सरकारको मन्त्री परिषदबाट नेपाली कांग्रेसका 3 मन्त्रीलाई बर्खास्त गरेका हुन्। उनीहरूलाई मुख्यमन्त्री राउतले फोन गरी राजीनामा दिन भनेका थिए, तर राजीनामा नदिएपछि बर्खास्तीमा परेका हुन्। खाली भएका 3 मन्त्रालयको जिम्मा मुख्यमन्त्रीलाई दिएको छ। मुख्यमन्त्री राउतले नेपालको संविधानको धारा 169 को उपधारा 2 को खण्ड ख बमोजिम कांग्रेसका 3 मन्त्रीलाई पदमुक्त गर्न प्रदेश प्रमुख हरिशंकर मिश्रलाई सिफारिस गरेका थिए। उनीहरू 2078 जेठ 26 गते मन्त्रीमा नियुक्त भएका थिए। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ मार्ग आजदेखि टनेल बोरिङ मेसिन TBMबाट खन्न सुरु गरिएको छ। ऊर्जा मन्त्री पम्फा भुसालको उपस्थितिमा चिनिया कम्पनी कोभेकले कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरुङ मार्ग निर्माण थालेको हो। विशेष खबरको साथमा राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ मार्ग शुक्रबारदेखि टनेल बोरिङ मेसिन अर्थात् TBMबाट खन्न सुरु गरिने भएको छ। यो सुरुङ निर्माणका लागि ठेक्का पाएको चिनिया कम्पनी कोभेकले कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरुङ मार्ग निर्माण गर्न थालेको हो। आजबाट खन्ने कार्य प्रारम्भ हुँदा अहिलेसम्म निर्माण व्यवसायीबाट पेश भएको कार्यतालिका एवं हाम्रो छलफलमा आए अनुरूप अब आजबाट टनेल बोरिङ मेसिनबाट खन्न सुरु गरेपछि अबको करिब 22 महिनामा यो खन्ने कार्य चाहिँ सम्पन्न 13.3 किलोमिटरको सुरुङको खन्ने कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। TBM मेसिनले 13.3 किलोमिटर सुरुङ खन्दै 2 वर्षमा खुरकोटमा निस्कने बताइएको छ। पानी बग्ने 5.5 डायमिटर रहने गरी अहिले 6.6 डायमिटरको सुरुङ मेसिनले खन्नेछ। सुरुङ खन्न मात्रै कोभेकले करिब 11 अर्ब रुपैयाँमा ठेक्का पाएको छ। कुनै भौगर्भिक समस्या नआए 2 वर्षभित्र खनिसक्ने योजना छ। सुनकोशी नदीमा 12 मिटर उचाइको बाँध निर्माण गरी सुनकोशी नदीको पानी युक्त सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। 66 मिटर उचाइबाट पानी झारेर 31 मेगावाट विद्युत उत्पादन गरिनेछ। आयोजनाले स्थानीय स्तरमा अवसर सृजना गर्ने अपेक्षा पनि गरिएको छ। जनताहरूको लागि सामाजिक विकासको लागि के भन्छ खानेपानी, सिँचाइ, स्वास्थ्य र शिक्षा यसमा पनि यसले ठुलो सघाउ गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लामा गरी 1,22,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने रहेको छ। आर्थिक वर्ष 2077-78बाट सुरु भएको आयोजना 2082-83 सम्ममा सक्ने लक्ष्य रहेको छ। विद्युत उत्पादन भएर देशलाई आर्थिक उपार्जन हुने देखिएको छ र तराईका जिल्लाहरूमा सिँचाइको सुविधा पुगेपछि पर्याप्त अन्नबाली तरकारी खेती हुने आयोजनाले लक्ष्य लिएको छ। एबी न्यूज खबरका लागि शङ्कर कार्की, कुसुमटार, सिन्धुली। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
धरानमा नगर प्रमुख हर्क साम्पाङको सक्रियतामा सुरु भएको खानेपानी आयोजना निर्माण कार्य विवादमा देखिएको छ। वडा नम्बर 4, 13 र 14 का बासिन्दाले उपयोग गर्दै आएको मुहानको पानी 15 मा पनि वितरणको तयारी गरेपछि स्थानीय विरोधमा उत्रेका हुन्। धरानमा खानेपानी आयोजना निर्माणमा विवाद देखिएको छ। निश्चित वडामा बासिन्दाले उपयोग गर्दै आएको पानी थप वडामा विस्तार गर्न लागिएपछि विरोध सुरु भएको हो। धरान उपमहानगर प्रमुख हर्क साम्पाङले 4, 13 र 14 का स्थानीयहरूको खानेपानीको मुहान शिवजट्टाबाट पानी ल्याएर धरान 15 लाई पानी खुवाउने योजना अगाडि बढाएसँगै स्थानीयहरू आक्रोशित बनेका हुन्। बगिरहेको पानी लान पाउनु भयो उहाँले, तर भालु खोलाको मुहानबाट लाँदा चाहिँ त्यहाँदेखि उँधो चाहिँ कसैको पनि मुहान थापेको छैन। त्यहाँदेखि लाँदाखेरि उहाँलाई सजिलो हुन्छ, पैसा पनि कम किफायतमा हुन्छ। पानी चाहिँ सट्ट लाँदाखेरि अलिकति उहाँलाई चित्त दुखाइ भएको हो होइन। अब यो कुरो त उहाँले पानी नलानु पनि भनेको छ जस्तो लागेन मलाई। पानी लानुपर्छ, किनभने अहिले दीर्घकालीन समस्याको समाधान होइन, यो बर्खाको लागि मात्र हो भने भालु खोलादेखि पानी लैजाऊ। नगर प्रमुख राईले भने धरानको खानेपानी समस्याको दीर्घकालीन समाधानमा लागेको भन्दै विरोध गर्नु आवश्यक नभएको बताएका छन्। यही महिना मात्रै हाम्रो चाहिँ नि थोरैमा पनि 5-6 लाख चाहिँ बिजुलीको बिल बच्छ होला हैन, थोरैमा है। अनि 5-6 लाख रुपियाँ चाहिँ मन्थली हामीले सेभिङ गर्नु भनेको पनि है, त्यो त अन्यत्र हामीले चाहिँ लगानी गर्न सक्ने स्थिति हो नि त। यो कुरालाई चाहिँ तपाईहरुले पनि बुझिदिनुपर्छ। वडा अध्यक्षहरू उपमहानगरपालिकाबाट संस्थागत निर्णय बेगर आफू खुसी काम गर्दै हिँडेको भन्दै रुष्ट भएका छन्। नगरले भने दुवै ठाउँका बासिन्दालाई खानेपानी उपलब्ध गराउने गरी समस्या समाधान गर्ने जनाएको छ। हाल शिवजट्टाबाट ल्याएर वितरण भइरहेको ठाउँमा अवरोध नगरी केही तलबाट धरान 15 मा पानी वितरण गर्ने तयारी गरिएको छ। विनय प्रधान, धरान। संस्कृतिविद सत्यमोहन जोशीको स्वास्थ्य अवस्थामा सुधार नभएको किस्ट मेडिकल कलेजले जनाएको छ। शुक्रबार साँझ अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सूरज बज्रचार्यले विज्ञप्ति जारी गर्दै जोशीलाई पुरानो रोगले ग्रसित पारेका कारण औषधिले काम नगरेको जनाएका छन्। जोशीको स्वास्थ्यमा उल्लेखनीय सुधार नभएकाले अवस्था चिन्ताजनक रहेको विज्ञप्तिमा उल्लेख छ। 103 वर्षीय जोशीको स्वास्थ्यमा समस्या देखिएपछि असोज 7 गते ग्वारको स्थित किस्ट मेडिकल कलेजमा भर्ना भएर उपचार गराइरहेका छन्। पछिल्लो समय स्वास्थ्यमा थप प्रतिकूलता देखिएपछि अहिले सघन उपचार कक्ष आइसियुमा राखेर उपचार भइरहेको छ। नेपाल राष्ट्र बैंककी कार्यवाहक गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमिल सिन्हाले बाह्य क्षेत्रमा परेको नकारात्मक प्रभाव अर्थतन्त्रको मुख्य चुनौती रहेको बताएकी छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले वस्तु तथा सेवाको आयातमा उच्च वृद्धि, कमजोर निर्यात, रेमिटान्समा कमी तथा पर्यटन क्षेत्रमा अपेक्षाकृत वृद्धि नहुँदा अर्थतन्त्रमा समस्या देखिएको बताएकी हुन्। डाक्टर तिमिल सिन्हाले अमेरिकी डलरको माग भएको वृद्धिका कारण अन्य मुद्रासहित नेपाली मुद्राको समेत अवमूल्यन भएको बताए। अमेरिकी डलरको मागमा भएको वृद्धिका कारण अन्य मुद्रासहित नेपाली रुपैयाँको समेत अवमूल्यन भएको अवस्थाले विप्रेषण प्रभावमा केही सकारात्मक प्रभाव पारेको भए तापनि अन्य क्षेत्रमा यसले नकारात्मक प्रभाव नै पार्दछ। महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले नेपालको अर्थतन्त्र अन्डर भ्यालु भएको बताए। दङ्गालले जीडीपी अहिलेको भन्दा बढी हुनुपर्ने भए पनि विभिन्न कारणले ठोस रूपमा जीडीपी नआएको बताए। आग्रह छ एउटा, त्यो गरिदिनु न। मैले नेपाल राष्ट्र बैंकलाई पनि भनेको थिएँ, सरकारलाई पनि भनेको छु, नेपालको इकोनोमीको जुन हाम्रो चाहिँ छ जीडीपी त्यो नै अन्डर भ्यालुड छ के। अर्थतन्त्र हाम्रो अनौपचारिक अर्थतन्त्र हाई छ, धेरै छ त्यो, त त्यसलाई पनि समावेश गर्यो भने अरू प्यारामिटरहरू कति तल झर्छन् कति माथि झर्छन्। महालेखा परीक्षक शर्माले सरकार तथा अन्य सबै निकायलाई 3-4 वर्षदेखि मुलुकको जीडीपी, राजस्व सङ्कलन लगायतका हिसाबले हेर्दा कम रहेको बताए।
काठमाडौँ महानगरपालिकाले काठमाडौँको थापाथली बागमती किनारमा रहेका अनधिकृत संरचनामा डोजर लगाएको छ। आज थापाथलीमा रहेको रुद्रेश्वर महादेव भजन मण्डल, साईबाबा भवन र क्रियापुत्री भवनमा महानगरले डोजर लगाएको हो। बागमती किनारमा रहेका अनधिकृत संरचनालाई निरन्तर हटाउने महानगरले जनाएको छ। बागमती सभ्यतालाई चाहिँ भत्काउनलाई हाम्रो सहयोग गर्नु पर्यो भन्ने चाहिँ आशय भइसकेपछि त्यही हिसाबले चाहिँ यो साईबाबा को चाहिँ भवन देखिहाल्नुभयो। त्यो त्यति हामीले भत्कायो, त्यसपछि हामी आफै भत्काउँछौँ भनेपछि त्यो भाङ बनाएर छोडिदिएका छौँ। त्यसपछि रुद्रेश्वर महादेव देख्नु भएको छ, त्यसको यतापट्टिको बिल्डिङ त्यो पनि हामीले चाहिँ भाङ बनाइदिएका छौँ। यसअघि बागमती सभ्यताले अनधिकृत संरचना भत्काउन खोजेको थियो, तर असफल भएपछि महानगरलाई अनधिकृत संरचना भत्काइदिन आग्रह गरेको थियो। महानगरले अनधिकृत संरचना हटाउने अभियान नै चलाएर विभिन्न स्थानमा डोजर लगाइरहेको छ। पूर्व सभामुख ओनसरी घरतीले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षाको लागि निर्वाचन लड्न लागेको बताएकी छन्। काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवार बनेकी घरतीले अग्रगमनलाई स्थापित गर्नको लागि तथा संविधान र लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षाको लागि आफूले निर्वाचनमा भाग लिएको बताएकी हुन्। आफू एउटा लक्ष्यका लागि बनेको वाम लोकतान्त्रिक गठबन्धनको साझा उम्मेदवार भएकाले जनताले विश्वास गर्ने घरतीको विश्वास छ। आज म चाहिँ कुनै एक पार्टीको उम्मेदवारको हैसियतले आइराखेको छैन। हामी संविधानको तथा लोकतन्त्रको रक्षा तथा कार्यान्वयनको लागि वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट म साझा उम्मेदवारको रूपमा यहाँ आइराखेको छु। नेता घरतीले जनताको समृद्धिको विषयमा आफू निरन्तर क्रियाशील हुने पनि बताइन्। उनले अब 5 वर्ष काठमाडौँको जनताको सेवामा बिताउन चाहेकाले अवसर प्रदान गर्न जनता समक्ष आग्रह गरिन्। आफू निर्वाचित भएपछि जनताकै सेवामा रहन चाहेको घरतीको भनाइ छ। सिभिल सहकारीका अध्यक्ष एवं पूर्व सांसद इच्छाराज तामाङ सहित 3 जनालाई सम्पत्ति शुद्धिकरण मुद्दामा थुनामा नै राखेर अनुसन्धान गर्न विशेष अदालतले आदेश दिएको छ। अदालतमा हाजिर भएका 3 जनालाई आज थुनामा राख्न अदालतले थुन्चेक आदेश दिएको हो। अदालतमा हाजिर भएका तामाङ, उनकी श्रीमती सृजना तामाङ र केशवलाल श्रेष्ठलाई थुनामा राख्न आदेश दिएको हो। तामाङ अहिले पनि प्रहरी हिरासतमै रहेका छन्। ठगी र सङ्गठित अपराध कसुरमा थुनामा रहेका सिभिल सहकारीका अध्यक्ष एवं पूर्व सभासद इच्छाराज तामाङसहित 6 जना विरुद्ध 5 अर्ब 67 करोड 55 लाख 24 रुपियाँ बराबरको सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। विभागले विशेष अदालतमा तामाङ विरुद्ध मुद्दा दर्ता गरेको हो। तामाङ लगायत 42 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। तामाङले मात्र 3 अर्ब 31 करोड 85 लाख रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको विभागको अनुसन्धानले देखाएको छ। पुसमा जिल्ला अदालत काठमाडौँले तामाङलाई ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाएको थियो। 5 अर्ब 77 करोड 80 लाख 90 हजार 902 रुपियाँ बिगोसहित ठगी र सङ्गठित अपराधको मुद्दा अदालतमा विचाराधीन रहेको छ। विभिन्न बैंक र सिभिल सहकारी समेतको गरी कुल 8 अर्ब 67 करोड रुपियाँमाथि उनले दुरुपयोग गरेको अनुसन्धानले देखाएको छ। पशुपतिनाथमा भक्तजनहरूले चढाएका सामग्रीहरूको बिक्री सुरु गरिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा भक्तजनहरूले अर्पण गरेका गहना, लत्ता, कपडा लगायतका जिन्सी सामग्रीहरूलाई बिक्री कक्ष मार्फत बिक्री गर्न सुरु गरेको हो। मन्दिरमा सङ्कलन भएका विभिन्न 31 प्रकारका सामग्रीहरूलाई तोकिएको मूल्यमा बिक्री गर्न थालिएको कोषले जनाएको छ। यसमा चाहिँ 31 वटा चाहिँ हाम्रो यहाँ प्रकारका सामानहरू रहेका छन्। यसलाई चाहिँ अब हामीले मूल्य सूची विवरण बनाउँछौँ र यो मूल्य सूची विवरण हामीले त्यो बिक्री कक्ष सँगसँगै राख्छौँ। यो राखिसकेपछि चाहिँ अनि हामीले यसलाई व्यवस्थित किसिमले चाहिँ हामी भक्तजनहरूलाई यो हाम्रो जे मौजुदा हाम्रो भण्डारमा जे प्राप्त हुन्छ र त्यो जति हाम्रो चलन चल्तीको भाषामा स्टक रहन्जेलसम्म, मौजात रहन्जेलसम्म हामी यो सामानहरू चाहिँ हामी भक्तजनलाई चाहिँ बिक्री गर्ने र पशुपति क्षेत्र विकास कोषको आयलाई प्रवर्धन गर्ने हामीले लक्ष्य राखेका छौँ। भक्तजनले चढाएका सामग्रीहरूलाई सर्वप्रथम कोषको गणना कक्षमा 32 प्रकारका सामग्रीहरूलाई आम्दानीको रूपमा दाखिला गरिएको छ। कोषको आयलाई प्रवर्धन गर्ने लक्ष्यसहित कोषले खद्दरको गम्छा, सर्ट,
रामनवमी खादा, कुर्था, चोलो कपडा, भुवादार रुमाल लगायतका सामग्री बिक्री थालेको हो। कोषले प्रकाशन गरेका शिव महापुराण लगायत अन्य विभिन्न प्रकाशनहरूलाई पनि बिक्रीमा राखिएको छ। मन्दिरमा जम्मा हुने नगद रुपैयाँलाई बैंकमा दैनिक रूपमा जम्मा गर्ने गरिएको छ। पशुपतिनाथ मन्दिरका मूल भट्ट भण्डारीहरू र कर्मचारीहरूलाई कोषमा जम्मा भएको रकमबाटै तलब तथा सेवा सुविधा दिने गरिएको छ। अमेरिकी डलरको भाव आज फेरि अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज नेपाल राष्ट्र बैंकले 1 अमेरिकी डलरको बिक्री दर 132 रुपैयाँ 6 पैसा तोकेको हो। खरिद दर भने 131 रुपैयाँ 46 पैसा रहेको छ। एक साता अघि डलरको भाव 132 रुपैयाँ 2 पैसाको सर्वाधिक उचाइमा पुगेको थियो। डलरको भाव बढेसँगै नेपाली रुपैयाँ अहिलेसम्मकै कमजोर बनेको छ। डलरको भाव बढेपछि पेट्रोलियम र डलरको मूल्यका कारण नेपाल थप महँगो हुनेछ। विदेशी ऋण र सावा भुक्तानीमा समेत अतिरिक्त भार पर्नेछ। डलरको वृद्धिले निर्यात व्यापारलाई राहत र रेमिटेन्स पठाउनेले बढी मूल्य पाउँछन्। नेपालले ठूलो मात्रामा आयात गर्ने भएकाले विदेशी मुद्रा तिरेर किन्नुपर्ने सामान तथा सेवाहरू भने महँगो पर्नेछ। महँगो डलरमा आयातित सामान भित्रने हुनाले मूल्य वृद्धि समेत हुने अर्थविद बताउँछन्। हुम्ला सदरमुकाम सिमकोटमा 2 सातादेखि विद्युत सेवा अवरुद्ध भएपछि नहर मर्मत सुरु गरिएको छ। 14 दिनदेखि विद्युत सेवा अवरुद्ध भएपछि भत्केको 75 मिटर नहर मर्मत थालिएको हो। वैकल्पिक उपाय रच्दै दीर्घकालीन नभए पनि तत्काललाई निर्वाचनसम्म विद्युत सुचारू गर्ने गरी जनश्रमदानबाट नहर मर्मत सुरु गरिएको हो। मर्मत कार्यका लागि उद्योग वाणिज्य सङ्घ हुम्लाले खाजाको व्यवस्था गर्ने भएको छ। निर्माण सामग्री र आर्थिक स्रोत नेपाल विद्युत प्राधिकरण हिल्दुङले मिलाउने कार्यालयका प्रमुख साजन एडीले जानकारी दिए। 2 सातादेखि हुम्ला सदरमुकाम सिमकोट सहित 2 स्थानीय तहका बासिन्दा अन्धकारमा रहेका छन्। केही दिन अघि प्रमुख जिल्ला अधिकारी, सुरक्षाकर्मी र सञ्चारकर्मीको टोलीले नहरको अवलोकन गरेको थियो। बाँकेको बैजनाथ गाउँपालिकामा रहेको लक्ष्मी प्राथमिक विद्यालयको भौतिक पूर्वाधारहरूको अवस्था दयनीय बनेको छ। बैजनाथ गुरुदयालपुर स्थित श्री लक्ष्मी प्राथमिक विद्यालयको पूर्वाधार स्थापनाको 4 दशकसम्म पनि मर्मत नहुँदा विद्यार्थी जोखिम मोलेर अध्ययन गर्न बाध्य छन्। बाँकेको बैजनाथ गाउँपालिका 8 गुरदियालपुरमा रहेको लक्ष्मी प्राथमिक विद्यालयको भौतिक पूर्वाधार जीर्ण अवस्थामा रहेको छ। 2040 सालमा स्थापना भएको विद्यालयलाई राम्रोसँग संरक्षण गर्न नसकेपछि विद्यालयको भौतिक अवस्था हेर्न लायकको छैन। बाँके र बर्दियाको मानखोलाको छेउमा रहेको यो विद्यालयको सुरुवाती चरणमा भौतिक संरचना राम्रो हुँदा विद्यार्थी संख्या उल्लेख्य भए पनि पछिल्लो समय निजी विद्यालयका कारण विद्यार्थीहरू वर्षेनी घटिरहेका छन्। कतैबाट सहयोग भएन। अब गाउँका अभिभावक त्यसपछि यहाँका चाहिँ सर्वसाधारण जे जति छन् त्यति खासै यो विद्यालयप्रति अभिरुचि छैन। विद्यार्थीहरू भत्किएका भौतिक संरचनामा नै डराएर अध्ययन गर्न बाध्य अवस्थामा रहेको स्थानीयहरूको गुनासो छ। अहिले विद्यालयको भौतिक संरक्षण र सुधार हुन नसक्दा विद्यार्थीहरू नै बाध्य भएर निजी विद्यालय रोज्ने गरेको व्यवस्थापन समितिले जनाएको छ। टिनको अवस्था हेर्नुस्, यो घरको यो गाईको गोठभन्दा बढी चुन छ। यसको विषयमा पनि हामीले कुरा गरेकै हौँ। हामीले सर्वप्रथम पहिला बाउन्ड्री मागे, यो पनि दिनु भएन उहाँहरूले। त्यो हामी त्यसको कागजहरू दस्तावेजहरू पुरै पेश गरेका थियौँ यहाँदेखि। गुणस्तरीय शिक्षा र सेवा सुविधा खोज्दै अभिभावकहरू निजी विद्यालय रोज्न थालेपछि विद्यालयको भौतिक संरचना जीर्ण बन्दै गएको जनप्रतिनिधिको भनाइ छ। त्यहाँको समस्याहरू के छ, समस्या त्यहाँको जनताको, त्यहाँको अभिभावक र त्यहाँको सञ्चालन समितिको पनि दायित्व। त्यहाँको समस्या के छ, त्यो समस्या हाम्रो वडामा। विद्यालयका सबै भवनहरू भत्केर जीर्ण छन्, तर मर्मत हुने छाँटकाँट देखिँदैन। भत्किएको भवनमा पानी चुहिने, हावाहुरी चल्दा टिनको छानोहरू नै उडाउने जस्ता समस्या पनि छन्। 5 वर्षमा विद्यालयमा 1 लाख मात्र बजेट विनियोजित भएको छ। विद्यालयको फर्निचरका लागि वडा कार्यालयले 5 वर्षमा मात्र 1 लाख रुपियाँ दिएको छ। 5 कक्षासम्म सञ्चालित विद्यालयमा हाल 46 विद्यार्थी अध्ययनरत छन्। आइख नगरपालिका 7 गुन्डु गाउँ यति बेला मखमली, सयपत्री र गोदावरीको सुगन्धले मगमगाएको छ।
तिहार आउन अझै 12 दिन बाँकी रहँदा यहाँका किसान, गृहिणी लगायत फूल व्यवसायी फूल टिपेर माला उन्न व्यस्त देखिन्छन्। भक्तपुरको गुन्डु क्षेत्रका खेतबारी, करेसाबारी रङ्गीन फूलले छपक्क छोपेको छ भने स्थानीयवासीलाई फूल टिप्ने, माला बनाउने चटारोले भ्याइ नभ्याइ छ। किसानले खेतमा धानका साथै नगदी बालीका रूपमा फूल रोपेर व्यापार गर्दै आएको स्थानीयको भनाइ छ। यो क्षेत्रका किसानले असार, साउनदेखि नै मखमली फूल टिपेर माला गाँस्न थाल्छन्। बिहान फूल टिप्ने र दिउँसो माला बनाउने काम साउन यता स्थानीयको दिनचर्या बनेको छ। किसानहरू एक अर्कामा अर्म पर्म गरेर मखमलीको खेती गर्दछन्। नेपालीहरूको सांस्कृतिक पर्व तिहारमा विशेष माग हुने र नजिकिएको बजार काठमाडौँलाई पाएक बनाई माला उन्ने काम गरिरहेको स्थानीयवासीले बताए। फूलकै माध्यमबाट गाउँमै राम्रो आय आर्जन भएको स्थानीय बताउँछन्। यसो अलिअलि गऱ्यो भने आफूलाई खर्च पनि भयो होइन। घरमा बसिरहनु भन्दा एउटा इलाम गऱ्यो भने राम्रो भयो। आफ्नो घर पनि हेरिनु भयो, बाहिर जानु परेन। यताउति अब त्यही हो नि। वैशाखमा रोप्ने अनि साउनदेखि उन्ने अनि साउनमा उनेर राख्ने, सुकाउने। स्थानीयले गत वर्षको जति नै मखमली फूल लगाएको र अहिले माला उन्ने क्रम धमाधम चलिरहेको छ। तिहारको समय भएकाले फूल र माला बेच्नका लागि बजार थाई राख्नु नपर्ने स्थानीय बताउँछन्। तिहारको बेलामा एकैजनाले 5,000 सम्म मखमली फूलका माला उन्ने गरेका छन्। तिहारका लागि आवश्यक फूल उत्पादन हुने सो क्षेत्रका किसानका लागि बजारको समस्या भने नभएको स्थानीयको भनाइ छ। विशेष गरी राजधानीका फूल व्यवसायी घरमै माला किन्न आउने र माला उनेर ठिक पारेपछि प्रति माला 30 रुपैयाँसम्म घरबाटै बिक्री हुने भएकाले बजारको समस्या छैन। फूलको व्यापार र बजार बढे पनि नेपालमा उत्पादित फूलले चाडबाडको बेला बजार धान्न सक्ने स्थिति अझै छैन। चाडपर्वको अवसरमा हल्का पेय पदार्थ उत्पादक कम्पनी कोको कोलाले सम्बन्ध उत्सव स्वादसँगै अभियान सुरु गरेको छ। अभियान अन्तर्गत कोकले खाडी मुलुकमा रहेका 14 जनालाई विदेश आउने जाने टिकट कोकले प्रदान गरेको छ। नेपालीहरूको महान चाड दशैं, तिहार र छठको उपलक्ष्यमा कोका कोलाले यो वर्ष सम्बन्ध उत्सव स्वादसँगै क्याम्पेन ल्याएको छ। जसरी हाम्रो चाडपर्वहरू अझ विशेष गरी दशैं मुख्य रूपमा हाम्रो सम्बन्धहरू र यो समयमा खाइने खानासँग सम्बन्धित छ, यही परम्परालाई साथ दिन र अझै रमाइलो बनाउन कोका कोलाले यो क्याम्पेन ल्याएको हो। यो क्याम्पेनको मुख्य उद्देश्य भनेको दशैंको समयमा आफ्ना नजिकका नातेदार आफन्तहरूसँग मिठो मिठो खानेकुरा बनाउँछौँ, खान्छौँ र आफ्नो सम्बन्धहरू फेरि ताजा बनाउँछौँ। त्यसैलाई नै निरन्तरता दिने हो र यही क्याम्पेनको एउटा भागको रूपमा यस वर्ष कोका कोलाले कुवेत मुलुकमा वैदेशिक रोजगारीमा जाने भएका र आफ्नो परिवारसँग लामो समयदेखि टाढा रहेका हाम्रा नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई उनीहरूको आफ्नो परिवारहरूसँग नजिक ल्याउन कोसिस गरेको थियो। जस अन्तर्गत कोका कोलाले उनीहरूलाई विदेशबाट नेपाल आउने र फेरि जाने दुईतर्फी हवाई टिकट 14 जनालाई प्रदान गरेको छ। यसरी उनीहरूले लामो समयदेखि टाढा रहेको आफ्नो परिवारसँग फेरि दशैं मनाउन पाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फेन्सिङमा आर्मी 5 स्वर्णसहित टिम च्याम्पियन बनेको छ। आज पोखरा रङ्गशालामा पुरुष इभेन्टमा एफिएफलाई पराजित गर्दै आर्मीले स्वर्ण जितेसँगै फेन्सिङमा च्याम्पियन बनेको हो। इपी फाइनलको विभागीय प्रतिस्पर्धामा आर्मीले सशस्त्रलाई 45-28 स्कोरमा पराजित गर्यो। बागमती र गण्डकीले कांस्य पदकमा चित्त बुझाएका छन्। फेन्सिङतर्फ 6 खेल व्यक्तिगत र 6 खेल टिम इभेन्टमा भएका थिए।
आर्मीले 5 स्वर्ण 5 रजत र 7 काँस्यसहित 17 पदक प्राप्त गरेको छ। बागमतीले 4 स्वर्ण 3 रजत 1 काँस्यसहित 8 पदक प्राप्त गरेर दोस्रो स्थानमा रहेको छ। सशस्त्र प्रहरी 2 स्वर्ण 4 रजत र 7 काँस्यसहित 13 पदका साथ तेस्रो स्थानमा छ। सुदूरपश्चिम प्रदेश 1 स्वर्ण 2 काँस्यसहित 3 पदक जितेको छ। त्यसैगरी गण्डकी प्रदेशले 4 काँस्य पदक जित्दै 5औं स्थानमा रहेको छ भने प्रदेश 1 ले 3-3 काँस्य पदक प्राप्त गरेको छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब अपराजित रहँदै सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरामा आज भएको खेलमा नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेशलाई 97 रनले पराजित गरेको हो। पुलिसले दिएको 113 रनको लक्ष्य पछ्याएको लुम्बिनी प्रदेशले 12 ओभर 5 बलमा अल आउट हुँदै 15 रनमा समेटियो। लुम्बिनी प्रदेशका लागि कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। उसका लागि कप्तान सरस्वती जीएमले बनाएको 6 रन नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। त्यसअघि पहिले ब्याटिङ गरेको पुलिसले 20 ओभरमा 7 विकेट गुमाएर 112 रन जोडेको थियो। पुलिसका लागि कविता जोशीले 48 तथा सम्झना खड्काले 29 रन बनाइन्। जितसँगै पुलिस 6 अङ्क जोड्दै समूह बी को शीर्ष स्थानमा रहेर सेमिफाइनल पुगेको छ। त्यस्तै शुक्रबार नै भएको अर्को खेलमा प्रदेश 1 ले पहिलो जित हात पारेको छ। प्रदेश 1 ले कर्णाली प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 54 रनको लक्ष्य प्रदेश 1 ले 6 ओभर 4 बलमा 3 विकेट गुमाउँदै पुरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको कर्णालीले 16.1 ओभरमा अल आउट हुँदै 53 रन जोडेको थियो। जितका बावजुद प्रदेश 1 समान 3 अङ्कमा रहे पनि लुम्बिनी प्रदेशभन्दा पछि रहेकाले समूह चरणबाट नै बाहिरियो। लुम्बिनी भने उपविजेताका रूपमा सेमिफाइनल पुग्यो। कर्णाली जितविहीन रहँदै बाहिरियो। महिला क्रिकेटमा 9 टोलीको सहभागिता रहेको छ। अब पालो खास खबरको। पछिल्लो 24 घण्टामा देशभर 1787 जना डेङ्गुका नयाँ बिरामी थपिएका छन्। सोही अवधिमा डेङ्गुका कारण 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2079 साउन 1 गते यता नेपालमा 38,918 जनामा डेङ्गु रोग देखिएको छ। डेङ्गु रोग देशका सबै 77 वटै जिल्लामा फैलिएको छ। नेपालमा थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1069 पीसीआर परीक्षणका क्रममा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। थप 26 संक्रमित निको भएका छन्। हाल नेपालमा 638 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। रूपन्देही 2 का नेकपा एकीकृत समाजवादीका उम्मेदवार राजु गुरुङको उम्मेदवारी खारेजी सम्बन्धी रिटको सुनवाई स्थगित भएको छ। रिट न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासमा परे पनि आज सुनवाई नभएको हो। गुरुङले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश माग गरेका छन्। पर्साकी एक गर्भवतीले 3 लिहा बच्चालाई जन्म दिएकी छन्। वीरगञ्जको बिर्ता स्थित नारायणी सेन्ट्रल अस्पतालमा पर्साको कालिकामाई गाउँपालिका 9 हरिहरपुरकी कविता देवीले 3 लिहा बच्चालाई जन्म दिएकी हुन्। कविताले 2 छोरा र 1 छोरीलाई जन्म दिएको अस्पतालले जनाएको छ। लुम्बिनी प्रदेश सरकार र लुम्बिनी प्रदेशका स्थानीय तहका लागि कर्मचारी माग गरिएको छ। प्रदेश सरकारले स्वास्थ्य सेवा, इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा र शिक्षा सेवाको लागि खुला तथा समावेशीतर्फ प्रतिस्पर्धाबाट पदपूर्तिको लागि प्रदेश लोक सेवा आयोगले आवेदन माग गरेको हो। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा नेपालमा मनसुनी वायुको प्रभाव कमजोर रह्यो। आज प्रदेश 1 लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।